प्रदेशमा बस्ने प्रवासीहरूलाई लक्षित गरी बनाइएको कार्यक्रम प्रदेशी प्रति कार्यक्रमको भाग 19 मा म सुदीप चन्द्र घिमिरे यहाँलाई हार्दिक स्वागत गर्दछु। कोही चिप्लिएर लडेको देखेर हाँस्नुभन्दा सात र हात दिएर उठाउने नै महान हुन्छ। यस प्रदेशी प्रति कार्यक्रमको बीजारोपणदेखि हालसम्म निरन्तर सहयोग गर्ने जापानको सागा केनको तोसु एरियामा बस्ने नेपालीहरूका माझ तोसुका मियर उपनामले प्रख्यात प्रचण्ड हुमगाईको परिकल्पना र मद्वारा सिंगारिएको मार्मिक एवं सन्देशमूलक कथा वाचन गर्ने अनुमति चाहन्छु। कथाले दिन चाहेको र हामीहरूले बुझ्नुपर्ने कुरा कथाको अन्तिममा रहेकोले अन्तिमसम्म धैर्यतापूर्वक सुनी कमेन्ट र शेयर गरिदिनु हुन सबैमा हार्दिक विनम्र अनुरोध गर्दछु। अंग्रेजीमा एउटा भनाइ छ, मोर यु गेट मोर यु वान्ट। यही तथ्य भन्दा बाहिर जान नसकेको एक मनवा आफ्नो पिताले जीवनको अन्तिम घडीमा जीवनभर आफूले सुरक्षित राखेका दुईवटा हीराहरू आफ्नो बसमा आएको देखेर दङ्ग पर्दै यसलाई बेचेर विलासी जीवन बिताउने निर्णय गर्दछ। ती दुई हीरा मध्ये एउटा असली हीरा थियो त अर्को नक्कली, जुन कुरा उसलाई उसका बाबाले भनेका थिए। तर उसले कुनै पनि दृष्टिकोणबाट कुन चाहिँ नक्कली हो र कुन चाहिँ सक्कली हो छुट्याउन सक्ने अवस्था थिएन। उसले परिकल्पना गर्यो, म अब यो राजदरबारमा लिएर जान्छु, जहाँ नक्कली हीरा र सक्कली हीरा छुट्याउने जिम्मा राजालाई दिन्छु। यही सोच्दै ऊ राजदरबार तर्फ हानियो। उसले राजाका सामु शर्त तेर्स्यायो, महाराज, मसँग दुईवटा हीराहरू छन्, एउटा नक्कली हो त अर्को सक्कली। यदि यो कसैले छुट्याउन सक्दछ भने म यो हीरा राज्य कोषमा जम्मा गरिदिन्छु। यदि कसैले छुट्याउन सक्दैन भने मलाई निश्चित द्रव्य र रत्न प्रदान गर्नुपर्ने हुन्छ। राजाले शर्त मन्जुर गरे। दरबारमा विद्वान पण्डित कसै न कसैले त छुट्याउन सक्ला। सबैले पालै पालो हीराको अवलोकन गरे, तर कसैले कुनै पनि दृष्टिकोणबाट कुन चाहिँ हीरा नक्कली हो त कुन चाहिँ सक्कली ठम्याउन सकेनन्। अन्तिममा राजाले हार स्वीकार गरे र शर्त बमोजिम द्रव्य र रत्नहरू प्रदान गरे। मनवा उक्त मनुष्यले ती द्रव्य र रत्नहरू लिएर घरतर्फ हतार हतार लम्कदै थियो। अचानक उसको मनमा लालचाले बीजारोपण गरेर कोपिला हाल्दै फूल फुल्न थाल्यो। यसरी नै म अरू राज्यमा किन नजाने र त्यहाँबाट पनि मैले निश्चित द्रव्य र रत्नहरू बटुलेर किन नफर्कने। ऊ एकपछि अर्को राज्यमा गयो र पूर्व बमोजिमले उसले शर्तहरू तेर्स्यायो। जहाँ जहाँ पुग्थ्यो त्यहाँ त्यहाँ ऊ बाजीगर भएर फर्कने गर्दथ्यो। चन्द्रका बाउ इन्द्रले पनि पत्ता लगाउन सक्ने अवस्था रहेन।
अन्तिममा ऊ 5औं राज्यमा पुगेको थियो जहाँ भारदारी सभा चलिरहेको थियो। उक्त सभामा उसले आफ्नो बिन्ती बिसायो। राजाले शर्त मन्जुर गरे। सबै उपस्थित भारदारहरूले, विद्वान पण्डित कहलिएका भारदारहरूले पालै पालो अवलोकन गरे। राजा स्वयंले पनि अवलोकन गरे, तर छुट्याउन सकेनन्। राजाले हार स्वीकार गर्नै लाग्दाको अवस्थामा सभामा उपस्थित एक अन्धा व्यक्तिले, महाराज पर्खनुस्, म पत्ता लगाउँछु भने। सभामा हाँसो यसरी गुन्जियो कि आकाशमा गड्याङ गुडुङ गडे जस्तै गरी। तर पनि राजाले उक्त अन्धा व्यक्तिलाई कुन चाहिँ नक्कली हीरा हो त कुन चाहिँ सक्कली हीरा हो पत्ता लगाउने मौका दिए, किनकि राजाले सोचे कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ। अन्धा व्यक्तिले पालै पालो हीरा छामे र उनले भने, महाराज मैले पत्ता लगाए, यी दुई मध्ये यो चाहिँ नक्कली हीरा हो त यो चाहिँ सक्कली हीरा। सबैले एक साथ साँझको बेलामा बाँसको झ्याङमा डाङ्ग्रेहरू कराए झैं कराए। कसरी पत्ता लगाउनु भयो कुन चाहिँ नक्कली हो र कुन चाहिँ सक्कली हीरा हो भनेर। ती अन्धा व्यक्तिले भने, हेर्नुस्, यी दुई मध्ये यो सक्कली हीरा हो त यो नक्कली हीरा हो। यो नक्कली हीरा काँसद्वारा बनेको हो, जुन बाहिरी तापक्रम अनुसार यो पनि प्रभावित हुने गर्दछ। यो काँचको हीरा तातो छ, तर यो सक्कली हीरा बाहिरको वातावरणले यसलाई प्रभाव पार्दैन। यो जे छ त्यस्तै रहन्छ, भित्र जे छ त्यही रहन्छ। यसमा जुन गुण विद्यमान छ त्यही नै रहिरहन्छ। त्यसकारण यो सक्कली हीरा हो र बाहिरी तापक्रम अनुसार यसको पनि तापक्रम घटबड हुने यो हीरा नक्कली हो भने सबैजना स्तब्ध भए। कथाले दिन खोजेको मूल सन्देश के हो भने, कुनै पनि कुरालाई चर्मरूपी चक्षुले होइन कि ज्ञान रूपी चक्षुले हेर्नु पर्दछ। कुनै पनि कुराको मूल्याङ्कन अथवा अवलोकन गर्दाखेरि सगरमाथाको फेदमा बसेर होइन कि सगरमाथाको शिखरमा चिचुरोमा पुगेर गर्नु पर्दछ। यति मात्रै होइन, यो दुई बारको जिन्दगी, घाम छाया, सुख दुःख, सम्पन्नता विपन्नता, नाम बदनाम, प्रतिष्ठित पदमा पदासीन या पदविहीन भएर अन्तममा जीवन लीला समाप्त हुने गर्दछ। त्यसैले जसले जस्तो सुकै परिस्थितिमा पनि संयम र धैर्य भएर जीवन रूपी रथलाई अगाडि हाँक्दछ, उसलाई नै सफलताले चुम्बन गर्दछ र उही नै गाउँ, समाज, देश र सारा विश्वकै लागि सक्कली हीरा ठहरिन्छ भने जो अर्काको प्रगतिमा डाहा गर्दछ, असन्तोषी मनमा कालो भएको व्यक्ति गोबरमा जन्मेको गोब्रे किरा हो र कथामा भनिए झैं ऊ नक्कली हीरा हो। र यो मटेरियलिस्टिक ओल्डमा जिइरहँदाखेरि जीवनलाई यसरी जिउनु पर्दछ कि, अथवा जीवनलाई यसरी सिंगार्नु पर्दछ कि
यथार्थताको मन्दिरमाथि आदर्शताको गजुर लगाएर। हस्त, धन्यवाद।